विज्ञानको सामग्रीको साथै अनि के अरे यो टेबलहरू ऱ्याक टेबलहरू र यो के अरे पाइपहरू प्लम्बिङ पाइपहरू र के अरे अरू के अरे अरू के अरे ती म्याथको सामानहरू यसमा आएको छ सर। ऱ्याकहरू पनि त्यसै हो त्यो सामग्रीहरू त्यही भित्रबाट हो नि। नेपाल सरकारले हामीलाई विद्यालयहरूमा साइन्स ल्याब स्थापना गर्नका लागि भनेर सशर्त अनुदानमा रकम प्राप्त हुन्छ। हजुर। अनि हामीले चाहिँ एउटा प्रोसिडियर पुरा गर्छौँ, विद्यालयहरूलाई हामी सूचना माग्छौँ, होइन तिमीले चाहिँ साइन्स ल्याबका लागि उनीहरूले पनि केही क्राइटेरियाहरू पुरा गर्नुपर्ने हुन्छ, है एटलिस्ट आधारभूत तहको 8 कक्षासम्म पढाइ हुने विद्यालयभन्दा मुनिकोलाई हामी दिँदैनौँ होइन, अनि 8 कक्षासम्म पढाइ हुने अनि 9-10 पढाइ हुने विद्यालयहरूलाई दिनुपर्छ भन्ने त्यसको क्राइटेरिया छ। अर्को विद्यालयको साइन्स ल्याब स्थापना गर्न छुट्टी कोठा हुनुपर्छ भन्ने छ होइन, अनि त्यहाँ चाहिँ अन्य अब आवश्यक सामग्रीहरू विद्यालयले जुटाउन सक्ने हुनुपर्छ भन्ने छ। ती पूर्वाधार पुरा भएका विद्यालयहरूबाट हामी सूचना आह्वान गर्छौँ र कति विद्यालयहरूले हाल्छन् हालिसकेपछि अनि हामी पूर्वाधारको अवस्था हेरेर अनि हाम्रो कार्यालयले निर्णय गरेर एउटा विद्यालयलाई 6,50,000 रुपियाँ पैसा चाहिँ यो विज्ञान प्रयोगशाला स्थापना गर्नका लागि हामी निकासा दिन्छौँ। यो आज यो कार्यक्रम चाहिँ पहिला ढाँडे देखिनु गरेको थियो, दोस्रोमा यहाँ देवधान भन्दै गरेको थियो, हामी चाहिँ तोरिनुहुन्न यो बढाउन चाहेको निकै ठुलो भूगोल छ होइन, अब सबैलाई एकैचोटि दिउँ भने त्यो क्षमता पनि छैन हामीसँग, स्रोत साधन छैन त्यतिको, त्यो भएको हुनाले टुलहरू नसुटोस् तर अब वर्ष गरेर 6 महिना त्यसलाई चाहिँ सबै समेटेर जानुपर्छ भनेर नवीन सरलाई भनिसके थिए, उहाँ पनि कन्भिन्स हुनुभयो र हामीले पनि सल्लाह गऱ्यौँ। पहिलाको तुलनामा अहिले पारिवारिक हिसाबले पनि 1 र 2 सन्तान पनि एउटा चाहिँ, अर्को कुरा चाहिँ 8 पास गरेर जाने विद्यार्थीले आखिरी त्यो पर भाडामा बस्नुपर्छ ऊ होइन, भाडामा बसेपछि त्यो सानो बच्चा पनि भाइ पनि बहिनी पनि लिएर जाने हो उसले, आखिरी भाडा त एउटै लाग्ने हो नि त। खाजा कार्यक्रम पनि रहेछ र यहाँ साना साना नानीहरू खाजा खाँदै गरेको अवस्था छ। हामी आफैले 8 कक्षासम्मको 2-3 उनीहरूलाई छुट्याउने भनेर 8 सम्मलाई खुवाउँछौँ, त्यसैले म्यानेज गरेको छौँ। प्रयोगशालामा त साइन्सका कुराहरू जुन अब थ्योरीमा जुन पाठमा जुन छ त्यो पाठलाई चाहिँ जुन भनेको छ त्यसमा प्रयोग नै गरेर प्रयोग प्रयोगात्मक क्लास वास्तवमा किताबमा भन्ने कुराहरू सही छ कि छैन त्यसलाई टेस्ट गर्नुको लागि हामी प्रयोगशालामा लान्छौँ। नमस्कार, मिठो बिहान लाइन टिभी युट्युब च्यानल हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। यहाँ अहिले धरानको महानगरपालिकाबाट हाम्रो कार्यकारी अधिकारीज्यू लगाएर आउनुभएको छ र यहाँ हाम्रो गणेश सर आउनुभएको छ र यो चाहिँ अहिले विज्ञानको सामग्रीको साथै अनि के अरे यो टेबलहरू ऱ्याक टेबलहरू र यो के अरे पाइपहरू प्लम्बिङ पाइपहरू र के अरे अरू के अरे अरू के अरे ती म्याथको सामानहरू यसमा आएको छ सर। सुन्नु है त, त्यो हामीले दिएको 6 लाखबाट यो टेबल किन्नुभयो, यो सामग्रीहरू किन्नुभयो, यो ऱ्याकहरू पनि ऱ्याकहरू पनि त्यसै हो, त्यो सामग्रीहरू त्यही भित्रबाट हो नि, त्यो यसमा सर केमिस्ट्री फिजिक्स बायोलोजी र एस्ट्रोनोमीको सामान चुनाउन बाँकी छ अलिकति मिस भएको अहिले विद्यार्थीहरूलाई यहाँ ल्याएर गराउनु नम्बर 7 र 8 चाहिँ बढी फोकसिङ गरेर यहाँ चाहिँ हप्तामा कति दिन गराउनुहुन्छ त्यहाँ? हप्तामा सर 2 दिन, यसो 3 दिन यसो हेरि हेरि जस्तै कि अब च्याप्टर अनुसार कुन हुन्छ सर, अब छोरीले छोरी मासे भने त्यो अनुसारको हुन्छ, त्यस अस्ति भर्खर हामीले यो जैव विविधताको बारेमा हाम्रो हुन्छ नि 1x1 क्वाड्रेट बनाएर त्यो हाम्रै चौरको क्वाड्रेटिक हामीले नाच्यौँ, त्यहाँदेखि 8 तारिकमा मैले गराएको थिएँ। यो काम सिकिसकेको हजुर सिकिसकेको खाली पाइप नि सर, त्यो पाइप मात्रै गर्नु पाएको थिएँ सर, खानु यसको बिल भोजन गरेर भनेपछि एउटा कुरा भएको थियो र एउटा कदरी
नेपाल सरकारले हामीलाई विद्यालयहरूमा साइन्स ल्याब स्थापना गर्नका लागि भनेर सशर्त अनुदानमा रकम प्राप्त हुन्छ अनि हामीले चाहिँ एउटा प्रोसिडियर पुरा गर्छौँ विद्यालयहरूलाई हामी सूचना माग्छौँ होइन तिमीले चाहिँ साइन्स ल्याबका लागि उनीहरूले पनि केही क्राइटेरियाहरू पुरा गर्नुपर्ने हुन्छ है एटलिस्ट आधारभूत तहको आठ कक्षासम्म पढाइ हुने विद्यालयभन्दा मुनिकोलाई हामी दिँदैनौँ होइन अनि आठ कक्षासम्म पढाइ हुने अनि नौ दस पढाइ हुने विद्यालयहरूलाई दिनुपर्छ भन्ने त्यसको क्राइटेरिया छ अर्को विद्यालयको साइन्स ल्याब स्थापना गर्न छुट्टै कोठा हुनुपर्छ भन्ने छ अनि त्यहाँ चाहिँ अन्य अब आवश्यक सामग्रीहरू विद्यालयले जुटाउन सक्ने हुनुपर्छ भन्ने छ ती पूर्वाधार पुरा भएका विद्यालयहरूबाट हामी सूचना आह्वान गर्छौँ र कति विद्यालयहरूले हाल्छन् हालिसकेपछि अनि हामी पूर्वाधारको अवस्था हेरेर अनि हाम्रो कार्यालयले निर्णय गरेर एउटा विद्यालयलाई 650,000 रुपियाँ पैसा चाहिँ यो विज्ञान प्रयोगशाला स्थापना गर्नका लागि हामी निकासा दिन्छौँ अनि विद्यालयहरूले आफै यो
तयारी बनाउनु हुन्छ उहाँले आफै सामान किन्नु हुन्छ सबै ल्याएर रेडी गरेपछि फेरि हामीलाई खबर गर्नुहुन्छ र हामीले आएर वास्तविकता किनेको छ कि छैन प्रयोगशाला स्थापना गरेको छ कि छैन अनि उहाँहरूले किनेका बिल भाउचर पनि हेर्छौँ हामी खरिद प्रोसिड्युर पनि हेर्छौँ र बिल भाउचर खरिद प्रोसिड्युर सबै कुरा भएको छैन हेरेर अनि हामी रिपोर्ट बनाएर पेस्छौँ अनि मात्रै उहाँहरूको खर्चौट हुन्छ र यो चाहिँ आज हामी त्यही क्रममा चाहिँ अहिले गएको वर्ष हामीले तिनवटा विद्यालयहरू तिनवटा विद्यालयहरू कुन कुन विद्यालय छ तिनवटा विद्यालयमा एउटा पब्लिक मावि फुस्रेलाई दिएका छौँ हामीले यो साइन्स प्रयोगशाला स्थापना गर्नको लागि र अर्को दन्तकाली मावि धरण चौधलाई दिएका छौँ र एउटा चाहिँ यो आधारभूत विद्यालय हर्दियालाई दिएका थियौँ हामीले र हामीले चाहिँ यो तिनटै विद्यालयको अनुगमन गरिसकेपछि रिपोर्ट बनाएर फर्चोर गर्छौँ र यो स्थापना भएको भनेर अनुगमन गर्नको लागि आज हामी आएको र यो सँगसँगै हामी आज विद्यालयको अनुगमन गर्न पनि आएको हामीले उहाँहरूले विद्यालयहरूले चाहिँ यो इमिस भन्ने छ एउटा आइएमआइएस भन्ने सफ्टवेयर छ नेपाल सरकारले बनाएको त्यो इमिसमा सबै कुराहरू इन्ट्री गर्नुपर्छ त्यो इमिसमा इन्ट्री भएको आधारमा हामी हरेक कुराहरू उहाँहरूलाई निकासा दिन्छौँ जस्तो अब अहिले हामी खाजाको निकासा दिन खोज्दैछौँ पाँच कक्षासम्मको विद्यार्थीहरूलाई नेपाल सरकारले खाजाको पैसा निकासा दिन्छ त्यो पैसा हामी विद्यालयलाई दिन खोज्दैछौँ र यहाँ आएर हामी हेर्छौँ भेरिफाई गर्छौँ उहाँहरूको खातामा विद्यार्थी कति छ र उहाँले इमिसमा इन्ट्री गरेको विद्यार्थी सङ्ख्या मिल्छ कि मिल्दैन हेरेर भेरिफाई गरेर अनि हामी निकासा गरिदिन्छौँ र त्यो क्रममा पनि आज चाहिँ अनुगमन गर्नका लागि हामी त्यसै गर्ने सर यो इमिसको कुरा गर्दा यो खाजा कार्यक्रमको कुरा गर्दा धरानको सबै विद्यालयमा हो यो सरकारी विद्यालयहरू सबैमा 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 पाँच क्लाससम्म पाँच कक्षासम्म अघिल्लो वर्ष चाहिँ छ कक्षासम्मको लागि थियो र यो वर्ष सरकारले नै पाँच कक्षासम्म पठाइदिएको छ र छ कक्षाको लागि चाहिँ अर्थ मन्त्रालयमा फाइल पुगेको छ निकासा भएर आएपछि टुङ्गो हुन्छ भनेको छ र अहिले पाँचसम्म हामीले फेरि सबैलाई दिँदैछौँ हामी अब अलिकति चाहिँ कस्तो छ भने धरानको विद्यालयहरू चाहिँ जुन बजारमा भएको त अब ठिकै होला अब अलिकति ग्रामीण क्षेत्र हर्दिया जुन चाहिँ साबीको विष्णुपादुका क्षेत्रहरूको विद्यालयमा चाहिँ विद्यार्थी सङ्ख्या घट्दो क्रममा छ जस्तै यो आधारभूत विद्यालयहरूमा चाहिँ होइन माविमा त भालडुङ्गामा त राम्रै छ भने यसको लागि चाहिँ धरान उपमहानगरपालिका विद्यार्थी सङ्ख्यालाई चाहिँ अलिकति बढाउनका लागि अथवा त्यो हिसाबमा चाहिँ अलिक सरकारी विद्यालयप्रतिको चाहिँ उदासीनता छ यसलाई आकर्षण गराउन के गर्दैछ यसको लागि भैरव सर बहुत राम्रो क्वेसन सोध्नुभयो यो विषयमा हामी पनि एकदमै चिन्तित छौँ अहिले आएर अब के देखिँदो रहेछ भने अघिल्लो आवामा हामीले हेर्दाखेरि लगभग धरानमा 42,000 विद्यार्थीहरूमध्ये सामुदायिक विद्यालयहरूमा 16,000 विद्यार्थी मात्रै पढ्दो रहेछ टोटल अरू सबै संस्थागत विद्यालयहरू या बोर्डिङ स्कुलहरूमा पढ्दो रहेछ र हामी सामुदायिक विद्यालयहरूलाई अहिले बारम्बार भनिराखेका छौँ कि तपाईँहरू विद्यार्थीहरू बढाउनुहोस् तपाईँको चाहिँ के अरे विद्यार्थीहरू बोर्डिङको गाडीहरूले लान्छ भन्नुहुन्छ तपाईँकै विद्यालयमा पढ्नलाई के गर्नुपर्छ भन्दा धेरै विद्यालयहरूबाट इङ्ग्लिस मिडियम खोज्छ सर भन्छ उहाँहरूबाट त्यो कम्प्लेन आएको छ र अहिले हामीले उहाँहरूलाई के भन्दैछौँ भने तपाईँहरू सुरु गर्नुहोस् इङ्ग्लिस मिडियमबाट पढाउनका लागि नगरपालिकामा हामी छलफल गरिराखेका छौँ नगर शिक्षा समिति गठन भएको छ नगर शिक्षा समितिमा पनि यो विषयमा हामी छलफल गरिराखेका छौँ इङ्ग्लिस विषय पढाउनलाई काहीँ अब नसक्ने नै टिचरहरू छ भने पनि त्यसलाई मिलाएर सक्ने टिचर दिएर के गरेर हुन्छ अलिकति विद्यार्थीहरू बढाउनलाई इङ्ग्लिस मिडियम बाट अब सबै सामुदायिक विद्यालयहरूले सुरु गर भन्ने रहेछ र अहिले आएर कतिको बुझाइ चाहिँ के रहेछ भने हामीले नेपाली विद्यालयमा नेपाली पढाउनुपर्छ भन्ने रहेछ तर हाम्रो शिक्षा ऐनमा चाहिँ के लेखिएको रहेछ भने विद्यालयमा पढाउने भाषा भनेको चाहिँ नेपाली अङ्ग्रेजी या दुवै हुनसक्ने भन्ने लेखेको छ यसको अर्थ नेपाली पनि पढाउन सक्यो अङ्ग्रेजी पनि पढाउन सक्यो दुवै भाषामा पढाउन सक्यो र अहिले धरानको सामुदायिक विद्यालयहरू कतिपयले एउटा कक्षा चाहिँ नेपालीको एउटा कक्षा अङ्ग्रेजीको पनि चलाइराखेका छन् जस्तै शिक्षा सदन माविमा हामी गयौँ भने त्यहाँ इङ्ग्लिस मिडियमको क्लास एउटा छ एउटै कक्षामा जस्तो मानौँ तिन कक्षामै इङ्ग्लिस मिडियमको एउटा क्लास छ नेपाली मिडियमको अर्को क्लास छ त्यस्तै गरेर तल हिमाली माली देउरालीमा पनि त्यसरी नै उहाँहरूले चलाइरहनु भएको छ एउटा कक्षा अङ्ग्रेजी मिडियमको छ एउटा चाहिँ नेपाली मिडियमको एउटै क्लासको दुईवटा त्यसरी चलाइरहनु भएको छ र त्यसमा के देखिन्छ भने इङ्ग्लिस मिडियमको क्लासमा चाहिँ बढी विद्यार्थी देखिन्छ त्यसैले गर्दाखेरि हामी सामुदायिक विद्यालयहरूलाई इङ्ग्लिस मिडियम सुरुवात गर्नुहोस् नगरपालिकाले पनि यसलाई थप हेरेर के गर्नुपर्छ अगाडि बढ्छ भनेर भनिराखेका छौँ उहाँहरूलाई र हामी यो प्रहरूको बैठकमा पनि यो विषयहरू बारम्बार हामी छलफल चर्चा गरिराखेका छौँ र यसरी चाहिँ अगाडि बढ्ने योजना छ र विशेष गरेर यो 4 नम्बर वार्डको यो विद्यालय अनि 20 नम्बर वार्डका केही विद्यालयहरूमा चाहिँ आधारभूत तहमा विद्यार्थी अलिक कमी छन् र हामी तपाईँहरूले विद्यालय भर्ना अभियानमा त्यो बेला चाहिँ विद्यार्थीहरूलाई यहीँ आफ्नै विद्यालयमा पढ्नलाई वातावरण बनाऊ भनेर नि भनिरहेका छौँ जस्तो यो विज्ञान प्रयोगशाला पनि हामीले यहाँ त्यही आधारमा पनि छनौट गरेका होला किनभने यहाँको विद्यार्थीहरू कम्तीमा यहाँ पनि सुविधा छ हामी यहीँ त्यो सुविधा पाउँछौँ भने तलसम्म किन जाने भनेर यहीँ पढोस् भन्ने उद्देश्यले पनि हामी यसरी यस्ता सुविधाहरू दिइराखेका छौँ जस्तै अब गणेश सर यो अहिले मैले यहाँ देखिरहेको छ केही कम्प्युटरहरू पनि देखिरहेको छु अनि यो प्रयोगशालाको रूपमा यो देखिरहेको छ यो खासमा चाहिँ यो विज्ञान प्रयोगशालामा चाहिँ हुन्छ के
विज्ञान प्रयोगशालामा चाहिँ यो विज्ञान विषयमा जति उनीहरूलाई थ्योरिकल पढाइन्छ त्यो पढाएका विषयवस्तुहरू चाहिँ उनीहरूले यहाँ ल्याएर प्र्याक्टिकल गराउनु पर्यो होइन जस्तै केमिकलका कुराहरू होला नि के बनाउने कुराहरू होला नि होइन अनि अघि सरले भन्दै हुनुहुन्थ्यो जीव विज्ञानसँग सम्बन्धित कुरा होला यहाँ होइन बोटानीसँग सम्बन्धित कुराहरू हो उनीहरूको कोर्समा पढाइसकेपछि त्यो त्यहाँ पढाएको थ्योरिकल कुरा चाहिँ यहाँ ल्याएर उहाँहरूले प्र्याक्टिकल गराउने कुरा हो यो र प्र्याक्टिकल गराउनका लागि नै उहाँहरूलाई यो विज्ञान प्रयोगशाला स्थापना गर्न अनुदान दिएको हो हस् थ्याङ्क यू दर्शक महानुभाव यो चाहिँ हर्दिया आधारभूत विद्यालयको जुन चाहिँ यहाँ एउटा विज्ञान प्रयोगशाला स्थापना भएको छ धरानको तिनवटा विद्यालयहरूमध्येमा यो एउटा विद्यालय यहाँले देखिरहनु भएको छ यो चाहिँ मानव कङ्काल छ कतिवटा हड्डीबाट कसरी बनेको छ भनेर विद्यार्थीलाई पढाउनको लागि पनि यो अत्यन्त प्रभावकारी हुनेछ दर्शक महानुभाव त्यसैले चाहिँ यो दृश्य आज यो संयोगवश हाम्रो धरान उपमहानगरपालिकाबाट शिक्षा महाशाखा लगायत हाम्रो कार्यकारी अधिकृत ज्यूको समेत उपस्थितिमा यो अनुगमन गरिएको छ र निकै मजाले विज्ञान प्रयोगशालाको यहाँ स्थापना भएको छ दर्शक महानुभाव नजिकबाट यहाँले हेर्न सक्नुहुनेछ र यो अत्यन्त मजाको चिजहरू यहाँ राखिएको छ जस्तै यहाँ अघि सरले भन्दै हुन्थ्यो यहाँ चाहिँ फर्मलिन हालेर केही चिजहरू यहाँ राख्न सकिन्छ भन्ने तरिकाले उहाँले तयारी गरिरहनु भएको रहेछ र यो अवस्थामा अब म यहाँको प्रधानाध्यापकसँग पनि म कुराकानी गर्नेछु यहाँ कसरी चाहिँ विज्ञान प्रयोगशालाको कक्ष सञ्चालन भइरहेको छ भन्ने बारेमा यहाँले देख्नुभयो आज हर्दिया सामुदायिक यो हर्दिया आधारभूत विद्यालयको अवस्था खाँबाट गाडीको बिहान व्यवस्थापन ढिलो हुँदाखेरि उहाँबाट नगरबाट पनि ढिलो हिँडेको हुने म लगभग 8 बजे नै तल वडाबाट चाहिँ हामी 3-4 जना चाहिँ लागेको आउँदा चाहिँ त्यो बाटोहरूमा अलिक निर्माणाधीन बाटोहरू हेर्दै आउँदाखेरि हामी श्रीगङ्गमा पाइदिएको थियौँ त्यो भएकोले गर्दा तपाईँहरूको यो समय एकदमै हामीले धेरै लिउँ अहिले निकै टाइम भइसकेको छ र यो आज यो कार्यक्रम चाहिँ पहिला ढाँडे तिमीको गरेका थियौँ दोस्रोमा यहाँ देवथान भन्दैको गरेका थियौँ हामी चाहिँ दोहोरिनुहुन्न यो बढाउन चाहेको निकै ठुलो भूगोल छ होइन अब सबैलाई एकैचोटि दिउँ भने त्यो क्षमता पनि छैन हामीसँग स्रोत साधन छैन त्यतिको त्यो भएको हुनाले टोलहरू नसुटोस् तर अब वर्षा गरेर 6 महिना त्यसलाई चाहिँ सबैलाई समेटेर जानुपर्छ भनेर नवीन सरलाई भनिसके कि उहाँ पनि कन्भिन्स हुनुभयो र हामीले पनि सल्लाह गऱ्यौँ कि सुमन्डाल मुन्डा नगरौँ कि चाहिँ धानबारी हत्या गरौँ भन्ने हिसाबको भएपछि बाटो चाहिँ धेरै विकट भएकोले त्यसैमाथि आज पानी पऱ्यो होइन अब फर्केर जाँदाखेरि गाडी जान्छ कि जाँदैन चिन्ता पनि छ आउँदा त ठिकै थियो बाटो तर पानी धेरै ठुलो पानी पऱ्यो त्यो बाटोतिर छाँगा बनेर त्यो तल सिलगढीसँग कुहिनेको झन्डै भगाएको अवस्था छ त्यो भगायो भने बाटो नै अवरुद्ध हुने अवस्था छ त्यसो हुनाले आज यहाँ डेजी सरले जे प्रोग्रामहरू लिएर आउनु भएको छ त्यो चाहिँ तपाईँहरूले 100-100 रुपियाँ गर्नुहोस् तरकारीको बिउहरू के वितरण गर्ने भनेर त्यसलाई सदुपयोग गरेर आर्थिक उपार्जन गर्नुहोस् भन्ने हाम्रो यो धान चाहको तर्फबाट र धन्दा जुगाएको तर्फबाट वडा अध्यक्षको तर्फबाट पनि यहाँलाई अनुरोध गर्दै यो समय धेरै नलिराख्नु किनभने यो समय निकै बितिसकेको छ त्यसो हुनाले गर्दा म धेरै कुरा नगरिकन यहाँ उपस्थित सम्पूर्ण कृषकहरूलाई यति कुरा राख्दै मेरो दुई यहाँ राख्नु अभिमुखीकरण कार्यक्रमको ब्यानर पढेर समुद्घाटन गरिदिनु हुनका लागि साथै आफ्ना भनाइका कार्यकारी अधिकृत मातृका भट्टराईज्यूलाई हार्दिक धन्यवाद हुन्छ तरकारी खेती सम्बन्धी एक दिन कृषक अभिभूषण तालिम मिटिङ 2025-26 गते स्थान श्री हर्दिया निमावी धरान उपमहानगरपालिका वडा नम्बर 4 हर्दिया आयोजक धरान उपमहानगरपालिका कृषि शाखा कृषक अभिभूषण सम्बन्धी यो सानो कार्यक्रमको अध्यक्षता गरिरहनुभएका हाम्रो कार्यपालिका सदस्य आर्थिक विकास शाखा संयोजक सानो वाटादेखि हाम्रो कृषिका सुन्दर साथीहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण जनसमुदायहरू अहिले हामी कृषि प्रधान मूल भन्छौँ हाम्रो तथ्याङ्क त्यही भन्छ र व्यवहारमा हामी सबै चिज किनेर खाइरहेको छौँ सबै आयोजित छ र हामी आफू स्वरोजगार अन्त तपाईँले भन्दाखेरि तैँले पनि गऱ्यो भने त भन्ने कुरो आउनसक्छ तर हामी जुन फिल्डमा छौँ नि त्यो फिल्ड कुनै फिल्ड सानो हुँदैन क्या यतिखेर तपाईँले सुन्नुभयो अहिले हमासको इजरायल र पाकिस्तान युद्ध भइरहेको छ है इजरायलमा कृषिमा काम गर्न गएका कृषि पढ्न भएका 10 जना नेपाली विद्यार्थीहरू मरे इजरायल भनेको मरुभूमि हो सम्पूर्ण मरुभूमि हो
हाम्रो गणेश सर यो ठाउँमा आइपुग्नु भएको छ धरानदेखि निकै कष्ट गरेर आउनु भएको कस्तो रहेछ विद्यार्थीहरूको अवस्था यो हरदिया आदर्श विद्यालयमा चाहिँ विद्यार्थीहरू अब कक्षागत हिसाबले न्यून नै अवस्थामा छ विद्यार्थी होइन अब हाम्रो एक्सपेक्टेसन चाहिँ यताउदीको एरियाको विद्यार्थीहरू प्रायः यहीँ पढोस् भन्ने हाम्रो
आशा हो तर विद्यार्थीहरु तल बजार एरियातिर पढ्ने कोही तल तलको अलि तलतिरको उदै उदै जाने यता नआउने र कोही तलै बसेर पढ्ने गर्छन् भन्छ मैले अहिले 8 कक्षामा छिरेर सोधेको थिएँ तिम्रो साथीहरु किन यति थोरैहरु छैन कि यताउदी पढ्ने भन्दा केही छ उनीहरु तलै बजारतिरै बसेर पढ्छ भन्छ अनि त मैले सोधे पनि तिम्रो किन बजार बस्छ त यहाँ पढाइ राम्रो हुँदैन पढाइ नै होस् भनेर हामीले चाहिँ के विज्ञान प्रयोगशाला दिन्छौं सरहरु हुनुहुन्छ राम्रो भन्दा पढाइ पनि हुन्छ तर अब खै के बुझाइ होला तर हामी 3 जना छौं भन्छ त्यहाँ विद्यार्थी 8 मा 3 जना मात्रै 8 कक्षामा 3 जना मात्रै रहेछ अनि टोटल विद्यालय भरिमा अब हाम्रो इङ्लिशमा हेर्दाखेरि 47 जना विद्यार्थी देखिन्छ त्यही भएर म यहाँ अहिले उहाँहरुको रजिस्टर हेरेर पनि भेरिफाई गर्छौं हामी यसरी हेर्छौं अहिले त रजिस्टर पनि हेर्छु हाजिर कति भएका छन् कति आका छन् उनीहरुको हाजिर रजिस्टरमा कति मेन्सन गरेका छन् समग्रमा अहिले हेर्दाखेरि यो ठाउँमा विद्यार्थीहरु एटलिस्ट 100 भन्दा माथि हुनुपर्ने तर विद्यार्थी संख्या कमै देखिन्छ र अब यो पनि करिब त्यस्तै होला अलिकति गार्जेनहरुको बुझाइको कमी अंग्रेजी मुहको कारणले गर्दा बढी विद्यालयमा चाहिँ अंग्रेजी पढाउन विद्यार्थीहरु लाने बजारतिरै लाने र यहाँ चाहिँ कम मात्रै गार्जेनहरुले पढाउने गरेको कारणले गर्दाखेरि विद्यार्थी संख्या कम भएको होला भन्ने हामीलाई लागेको छ र अब विद्यालयहरुलाई चाहिँ हामी एटलिस्ट तपाईहरु अंग्रेजी मिडियमबाटै सुरु गर्नुस् गार्जेनहरुलाई भन्नुस् हामी इंग्लिश मिडियमबाटै पढाउँछौं विद्यार्थीहरु बोर्डिङ स्कूलतिर नलानुस् भनेर भन्ने कुरा गर्छौं भन्छौं अघि छिर्दै गर्दा हामी तल त्यो पत्रङबारीको पाँचकने आधारभूत विद्यालयमा पनि छिरेका थियौं त्यहाँ अघिल्लो असारमा हामीले विद्यालयतिर अनुगमन गर्दाखेरि 12 जना विद्यार्थी थियो यो ताली 25 जना पुर्याएको रहेछ बढेछ अनि त्यहाँ हामीले मिसलाई सोधेको थियौं किन तपाई कसरी बढाउनु भयो भन्दाखेरि अहिले चाहिँ के विद्यार्थीहरु बोर्डिङबाट पनि फिर्केर आएका छन् भनेर भन्यो र हामीले त्यहाँ पनि भन्यौं त्यहाँ अब एक्सपर्ट टीचरहरु छ जस्तो त्यहाँको हेड मिस नै अहिले चाहिँ तपाईको के अरे हेल्थ एजुकेशनमा मास्टर डिग्री गर्नुभएको मान्छे हुनुहुन्छ प्राइमरी तहमा पढाउनुहुन्छ उहाँलाई त यो प्राइमरी तहको इंग्लिश मिडियममा पढाउनलाई त समस्या छैन त्यस्तै गरेर अर्को एकजना गत वर्ष मात्रै नयाँ टीचर पोस्टिङ भएर आउनु भएको छ उहाँ मास्टर डिग्री गरेको टीचर हुनुहुन्छ आधारभूत तहमा 5 कक्षासम्म पढाउनलाई हामीले भन्यौं तपाईहरु 5 सम्मको इंग्लिश मिडियम पढाउन इंग्लिश नै पढेको टीचर चाहिँदैन हामी सबै अंग्रेजी पढेर आएका छौं एसीईसम्म आईएसम्म बीएसम्म पनि अंग्रेजी पढेका छौँ भन्दा उहाँहरू अब हामी सुरु गर्छौँ सर भनेका छन् र केही विद्यालयहरूले अहिले बढाउन पनि थालेका छन् विद्यार्थीहरू गत वर्ष 12 भएको अहिले 25 जना छ भनेपछि त डबलै बढ्यो नि त र अब यी विद्यालयहरूमा पनि अब क्रमशः यसलाई चाहिँ अलिक बढाउनपट्टि लाग्नुहोस् भन्ने चाहिँ हाम्रो छ र हामी हेर्दै पनि छौँ यसलाई बढाउँदै पनि छौँ यतिखेर हाम्रो 4 नम्बर वडाध्यक्षज्यू पनि हुन्छ आज यो विद्यालय अनुगमन यो जुन साइन्स प्रयोगशालाको बारेमा चाहिँ शिक्षा महाशाखा र धरान उपमहानगरपालिकाको कार्यकारी अधिकृतको टोली नै यहाँ आइपुग्नु भयो होइन विद्यार्थी सङ्ख्या अत्यन्त न्यून 8 क्लासमा 3 जना यस्तो अवस्था छ यो ठाउँमा जनसङ्ख्या कम भएर हो कि के भएर यसरी विद्यार्थी घट्यो यो चाहिँ कस्तो छ भन्दाखेरि नि अब पहिलाको तुलनामा अहिले पारिवारिक हिसाबले पनि 1 जना 2 जना सन्तान पनि एउटा चाहिँ अर्को कुरा चाहिँ 8 पास गरेर जाने विद्यार्थीले आखिरी त्यही पर भाडामा बस्नुपर्छ हो होइन भाडामा बसेपछि त्यो सानो बच्चा पनि भाइ पनि बहिनी पनि लिएर जाने हो उसले आखिरी भाडा त एउटै लाग्ने भयो नि त होइन अनि पछि 8 पास गरेर उतै लानुपर्ने हो त्यो हिसाबले पनि विद्यार्थी कम भइरहेको छ क्या यहाँ किनभने नभएदेखि त यो क्षेत्रमा त यो त एकदम सेन्टरमा पर्छ क्या माथि तेलेनपुरको आउँछ तपाईँको यहाँ सुमन्टादेखि आउँछ यी नै दानामा दिए त आउँछ नि त विद्यार्थी हुन्छ तर दाजुले पास गरिसकेपछि ऊ भाडामा बस्छ नि त होइन ऊ भाडामा बसेपछि त त्यो भाइ बहिनीको नलाग्ने भयो त्यही भाडामा हुने भयो नि त त्यो हिसाबले गर्दाखेरि पनि मान्छे विद्यार्थी कम भएको हो अनि त्यसो हुनाले मैले के भनिरहेको छु भने हामी आवाससहितको मावि बनाउन सक्यो भने जस्तो भाडा परेन यहाँ खानेकुरा ल्याएर खाएर पढ्न सक्यो भने र कृषि फेसिलिटी यहाँ पढाउन सक्यो भने होइन यो स्कुलको यस्तो प्रगति हुन्छ तपाईँको यो मौसम हेर्नु त यो मौसम पाइन्छ कतै धरानमा कतै पाइँदैन एकछिनमा बादल एक दिनमा वर्षा चिसो शीतल अहिले धरानमा गर्मी छ अहिले यहाँ शीतल छ त्यसो हो क्या त्यसो हुनाले त्यो हिसाबले पनि हो क्या अनि यो विद्यार्थी कम हुनु भन्दा पनि हामी पूर्वाधार तयार गरिसक्यौँ पहिलामै भने क्या र यसपालिदेखि चाहिँ 9 सुरु गरिहाल्नुपर्छ भन्ने लागेको छ भनेपछि त्यो हिसाबमा अगाडि अब यो महाविको रूपमा सञ्चालन गर्ने तयार गर्ने भनेर मैले चाहिँ शिक्षा मन्त्रालयमाथि अशोक कुमार राईसँग लगि भइरहेछ सबै कुरा भइरहेछ केन्द्रको हिसाबले पनि यहाँ सेन्ट्रल सेन्ट्रलाइज हिसाबले धरान चारमा त्यो हिसाबले वार्ड नम्बर 4 एउटा पनि मावि छैन छैन यही यो एउटा 8 हो त्योभन्दा उता ठुलो स्कुलै हो 4 त्यसो भने वार्ड नम्बर 4 मावि हुनु हुँदैन भन्ने कुरो पनि हुनुपर्छ तर यहाँ चाहिँ सिटी नगरमा सिटी बस नगर बस लगाएर अथवा स्कुलको बस लगाएर विद्यार्थी गरिरहेको छ भने यहाँ आवासको भयो भने
जस्तो यहीँबाट यो तपाईँको मोरङको चाहिँ केरा उयोबाट यहाँ टाकुरेबाट यहाँ पढ्न आउँछ कि यहाँ चाहिँ आवासको चाहिँ लागेन निशुल्क व्यवस्था गर्न गऱ्यो भने उनीहरू खानेकुरा लिएर यहाँ पढ्छन् र यहाँ पढेको विद्यार्थीमा के प्रतिभा हुन्छ भने नि खेती कसरी गरिन्छ अन्न बाली भनेको कस्तो मकै कोदो भनेको कस्तो सब्जी कसरी रोपिन्छ पशु कसरी बालिन्छ दाउरा घाँस कसरी गरिन्छ भन्ने यावत कुराको चाहिँ नलेज हुन्छ क्या यहाँ बसेर जस्तै बजारमा गयो भने त धानको बोट कस्तो हुन्छ त्यो दिन थाहै हुँदैन उनीहरूलाई होइन त मकै कस्तो बोटमा फल्छ त्यो पनि थाहा हुँदैन त्यो हिसाबले पनि यो महत्त्वपूर्ण छ र यहाँ फेरि साइन्स टिचर हुनुहुन्छ यहाँको सन चौधरी सर एकदमै मावि लेभल पढाउन सक्ने साइन्स टिचर हुनुहुन्छ त्यो हिसाबले अहिले चाहिँ हामी शिक्षा मन्त्रीसँग लबी भइरहेछ र मलाई लाग्छ 100% यो जस्तै अध्यक्षज्यूले भनिरहँदा हामी नै थियौँ पढ्दै कमाउँदै नामजेको स्कुलको हामीले एउटा नमुना देख्यौँ त्यो ठ्याक्कै यो कार्यक्रम चाहिँ यो लागू गर्यो भने अझ यो प्रभावकारी हुन्छ चार नम्बरमा यो भयो भने चार नम्बरको सेन्ट्रलाइज हुनुपर्छ विद्यार्थी पनि प्रशस्त हुन्छ र मलाई लाग्छ धरानको पनि कृषि पढ्नेहरू जसरी अघि हाकिम साहबले भन्नुभयो नि उहाँ इजरायलमा पढ्न गएको 10 विद्यार्थी मरे जहाँ चाहिँ मरुभूमि छ जहाँ खेती नै हुँदैन होइन त्यो त्यो पढाइ भयो भने त्यो विद्यार्थी यहाँ आउँदैन त धरान बजारको इटेरीको पनि आउँछ नि यहाँ तपाईँको यस्तो वातावरणमा कृषि फ्याकल्टीको पढाइ भयो भने कसरी आउँदैन आउँछ नि त्यसो हुनाले हामीले के गरिदिनु पऱ्यो भने एउटा आवाससहितको आवासीय बनाइदिनु पऱ्यो अर्को कुरो चाहिँ योग्य टिचरको व्यवस्था गर्नु पऱ्यो त्यति गरेपछि हामी यहाँ गर्छौँ र अहिले अहिले म चाहिँ के भन्छु भने विदेशको सिस्टमले गर्नुपर्छ क्या विदेशमा सुरुमा बाटोको प्लानिङ गर्छ पानीको व्यवस्था गर्छ बत्तीको व्यवस्था गर्छ बल्ल घर हाउसिङ बनाउन सुरु गर्छ क्या हाम्रो नेपालमा सुरुमा घर बनाउँछ बस्छ अनि बाटो अनि बाटो खोज्छ त्यहीँ बत्ती बिजुली अनि भत्काउँदै जाँदा यहीँ त्यो खालको सिस्टम यहाँ त्यो पनि यहाँ विद्यार्थी पहिला खोल्दैन हामी पूर्वाधार तयार गर्छौँ पहिला होइन पूर्वाधार तयार गरिसकेपछि यो बनाउने भनेर गर्छौँ त्यस पश्चात विद्यार्थी त्यहाँदेखि घुइँचो हुन्छ यहाँ त पढ्नको लागि त पब्लिक हाई स्कुल जस्तो के अरे इन्ट्रान्समा पास गर्नुपर्ने हुन्छ किनभने यो इन्भाइरोमेन्ट पाउँदैन नि अब सायद मलाई लाग्छ यसपालि तपाईँहरूको सहयोगले यो धरान हजुर सडक यहाँसम्म पिच भइदियो भने आँखा चिम्म गरेर तपाईँ धरानदेखि 10-15 मिनटमा आइपुग्नुहुन्छ यहाँ बाइकमा भने त यो त टाढो होइन नि त त्यो हिसाबले र यो इन्भाइरोमेन्ट हेर्नु त इन्भाइरोमेन्ट कस्तो छ यति राम्रो इन्भाइरोमेन्ट छ यस्तो इन्भाइरोमेन्ट किनेर पाइँदैन क्या होइन यहाँ फ्यान चाहिँदैन तपाईँको फ्यान लाउनु परेन कति आनन्द छ त्यसो हुनाले त्यो हिसाबले हरेक दृष्टिकोणले यो गर्न जरुरी छ र अब सबै ठाउँमा निकायमा पहल पनि पुगिसकेको छ त्यसो हुँदाखेरि मलाई लाग्छ यो हाम्रो पालामा नै सुरु हुन्छ भन्ने मलाई पूर्ण विश्वास छ अब सम्भव छैन विद्यार्थीको बसेको पनि सम्भव छैन किनभने यहाँ चाहिँ अब हिजो 6-7 एउटा घरमा विद्यार्थी थियो होइन 6-7 पढ्थे अब त्यो हिसाबले अनि अर्को चाहिँ मैले अघि भने नि दाजु पास गरेर 8 पास गरेर अब बहिनी पनि लग्यो भाइ पनि लगेर भएपछि विद्यार्थी कम्पै भयो नि त्यो पनि हो दर्शन मानेर यहाँ चाहिँ अहिले आधारभूत विद्यालय हर्दियाको यहाँ चाहिँ खाजा कार्यक्रम पनि रहेछ र यहाँ साना साना नानीहरू खाजा खाँदै गरेको अवस्था छ भीमा मिस नमस्कार आराम हुनुहुन्छ ओहो ल ठिक छ ठिक छ ल एकदम भने चाहिँ यो खाजा कार्यक्रम कति क्लाससम्मको लागि खाजा खुवाइन्छ 5-6 थियो तर अहिले 6 पनि कट्टा आउनुभयो 8 पो दिन्छौँ सर विद्यार्थी थोरै छन् कि अनि हामी आफैले 8 दुई किन उनीहरूलाई छुट्याउने भनेर 8 खुवाउँछौँ त्यसैले म्यानेज गरेको छौँ अनि एक्स्ट्रा खर्च चाहिँ हामी टिफिन टाइममा आफै मिसहरूले काम गर्छौँ अनि त्यो फाल्टो पा यो खाजाको पकाउने मान्छेलाई दिने पैसा चाहिँ हामी नै अलिकति टाइम निकालेर पकाएर 8 म्यानेज गरेको छौँ यहाँ देखिरहनु भएको छ यहाँ चाहिँ यसरी खाजा कार्यक्रम भइरहेको छ नानीहरू हेलो ओहो हाम्रो अहिले यो बाटोको बारेमा भन्दै हुन्छ हाम्रो यो चाहिँ यहाँले देखिरहनु भएको छ श्री आधारभूत विद्यालय हर्दिया धरान 4 शिक्षक तथा कर्मचारी विवरण यसरी उल्लेख गरिएको छ यतिखेर चाहिँ मसँग हुनुहुन्छ हर्दिया आधारभूत विद्यालयका प्रधानाध्यापक श्रवण कुमार चौधरी सर नमस्कार नमस्कार आराम हुनुहुन्छ जे होस् आज तपाईँको विद्यालयमा हामी पनि आयौँ संयोगवश नगरपालिकाबाट पनि अनुगमन आउनुभयो संयोग मिल्यो एउटा साइन्स प्रयोगशाला विज्ञान प्रयोगशाला सुरु गर्नुभएको रहेछ यहाँ पनि धरानको 3 स्कुलमा तपाईँ भाग्यमानी हुनुहुँदो रहेछ
यहाँ विद्यार्थी संख्या चाहिँ कति छ तपाईको स्कुल 38 जना छ 39 जना भयो कि सर एउटा चाहिँ नानी कुन गर्न नपरेर राखे 38 मा भनेपछि विद्यार्थी संख्या अत्यन्त न्यून हजुर एकदम अत्यन्त न्यून छ किनभने सर यसमा 8 पास गरिसकेपछि नानीहरुले त्यो नानीले कान्छा कान्छीलाई सबै लिएर जानु रहेछ त्यसले गर्दाखेरि अलिकति यसमा संख्या घट्दो रहेछ जस्तै अहिले 8 क्लास मा 3 जना विद्यार्थी हजुर 3 जना हैन उहाँहरूले चाहिँ अब दिदीहरूले सबै दाइहरूले लगेर गयो भने होइन त्यस्तो अवस्था छ अब अहिले यहाँहरूको यो ठाउँमा चाहिँ विशेष गरेर शिक्षाको लागि अरू यो साइन्स विज्ञान प्रयोगशाला त सुरु भयो यसले तपाईँहरूलाई कति सजिलो भएको छ सर यसले एकदम सहयोग भएको छ मलाई किनकि म आफै स्वयं साइन्स ब्याकग्राउन्डको मान्छे सर हो अनि त्यसले गर्दाखेरि यसले मलाई मात्र होइन नानीलाई पनि सिकाउनमा धेरै के अरे सेवा अथवा टेवा पुगेको छ किनकि प्रत्येक पाठै पछि जुन साइन्सका जुन साइन्टिफिक लर्निङ र जुन कुराहरू छन् थ्योरी प्लस प्र्याक्टिकल हामी सँगै लान्छौँ अनि अब फिल्डमा लानु कतिपय चिजहरू फिल्डमा गएर देखाउनु पर्ने हुन्छ फिल्डमा लान्छौँ कतिपय ल्याबमै गरेर प्रयोग गरेर देखाउनु पर्ने हुन्छ ल्याबमा हामी गराउँछौँ त्यसले गर्दाखेरि नानीहरू पनि एकदम खुसी छन् सर त्यो साइन्स ल्याब आएदेखि धेरै खुसी छन् तिनीहरू त्यो कम्प्युटर पनि छन् त्यहाँ मैले देखेँ अब त्यो कसरी कम्प्युटर कक्षा पनि हुन्छ त्यो कम्प्युटर कक्षा हुन्छ कि सर तर त्यो कम्प्युटर जुन छ नि डिस्टर्ब त्यो चाहिँ बिग्रेको रहेछ ल्यापटप छ ल्यापटपबाट चाहिँ हामीले सिकाइ नानीहरूको सिकाइ चाहिँ गरिरहेको छौँ धरान उपमहानगरपालिकाले धरानमा रहेका दुर्गम क्षेत्रका विद्यालयहरूले कतिको चाहिँ साथ सहयोग गरेको भन्ने लाग्छ सर यहाँलाई अब साथ सहयोगको कुरा गर्दाखेरि सर अब खासै अब सम्बन्धित निकायले साथ सहयोग गरेको त्यति देखिँदैन बजार जति गर्दैन बल्ल बल्ल हामीलाई चाहिँ यसपालि 6.5 लाखको प्रयोगशालाको सामग्रीहरू अब यहाँ चाहिँ के हुन्छ त त्यहाँ हजुर त्यहाँ प्रयोगशालामा चाहिँ के हुन्छ प्रयोगशालामा त साइन्सका कुराहरू जुन अब थ्योरीमा जुन पाठमा जुन छ त्यो पाठलाई चाहिँ जुन भनेको छ त्यसमा प्रयोग नै गरेर प्रयोग प्रयोगात्मक क्लास वास्तवमा किताबमा भन्ने कुराहरू सही छ कि छैन त्यसलाई टेस्ट गर्नुको लागि हामी प्रयोगशालामा लान्छौँ अब योसँग अर्को कुरा श्रवण सरको मैले अत्यन्त इन्ट्रेस्टको कुरा सुनेको कृषिलाई पनि जोड्न खुब मन पराउनु हो सर जस्तै नाम्जे स्कुलमा चाहिँ पढ्दै कमाउँदै भन्ने अभियान छ यो कार्यक्रम चाहिँ अध्यक्षज्यूले यहाँ पनि लागू गर्नुपर्छ भनेर निकै जोड गरिरहनु भएको छ होइन कति सम्भावना छ त्यो सम्भावना म सर देख्छु सर सम्भावना एकदम छ सम्भावना अब हामीले मात्रै अब गर्न नजानेर हो कि अब साथ नदिएर साथी भाइहरूले अब सम्बन्धित निकायहरूले मात्रै हो तर फेरि म एक्लैले मात्र अब गरेर पनि हुँदैन यहाँ चाहिँ कृषि मा आफै म पनि अलिकति इन्ट्रेस्टेड किनकि कृषि भनेको प्लान्ट सम्बन्धी हो बिरुवा सम्बन्धी हो अब फेरि म आफै अब एमएससी बोट्नीको विद्यार्थी भएको नाताले गर्दाखेरि यसमा अलिकति म जोड दिएको छु र फेरि यो ठाउँ भनेको कृषि नै हो फेरि यो ठाउँलाई उबोलाउने भनेको पेसा भनेको कृषि नै हो अब यसपालिदेखि हामीले के गरेको छौँ भने तल कान्लामा 2 कोठा जति जग्गा चाहिँ लिजमा लिएर हामीसँगै टाइम मिलाएर अफ टाइममा हामीले त्यो जग्गा खन्जत गरेर त्यहाँको के अरे खा साग पाताहरू बनाएर उब्जाएर उत्पादन गरेर त्यो पैसा हामी स्कुलमै नानीहरूकै पढाइको लागि हामी खर्च गर्छौँ भन्ने त हाम्रो सोच आएको छ सर ओहो राम्रो अनि अर्को कुरा चाहिँ खाजा कार्यक्रम पनि रहेछ विद्यार्थी हजुर अब यो चाहिँ हाम्रो भीमा मिसले केही जानकारी दिनुभयो होइन अब सरमा सर अब यो स्कुल एउटा धरानको चाहिँ सुदूर पूर्व होइन त नजिकै मोरङ छ नजिकै धनकुटा छ यो यस्तो ठाउँमा भएको यो विद्यालयको गुणस्तर वृद्धि गर्नका लागि यो विद्यालयलाई अगाडि बढाउनका लागि कसले के गर्यो भने चाहिँ यहाँहरूको मिसन छ नि यसपटक कक्षा 9 सञ्चालन गर्ने अर्को पटक 10 अनि त्यसै गरेर चाहिँ प्लस 2सम्मै गर्ने भन्ने छ नि यो कसरी पुरा होला यो पुरा हुन्छ सर र यो पुरा हुनको लागि यससँग सम्बन्धित सबै निकायहरू यहाँका समुदायहरू टोलवासीहरू स्थानीय सरकारहरू तथा बुद्धिजीवीहरू सबैले साथ सहयोग दियो भने यो ठाउँलाई 12 मात्र होइन के अरे डिग्रीसम्म पनि लान सकिन्छ किन त यो धरान 4 यो मात्रै स्कुल हो जुन के अरे यो मावि उच्च मावि बन्ने खालको स्कुल हो सम्भावना बोकेको ठाउँ हो त यो ठाउँमा मैले के सोच आएको छ भने एउटा आवासीय सहितको भवन निर्माण गर्ने सोच बनाएका छौँ र त्यो सोचको लागि हामीले गृह कार्य पनि भइरहेको अवस्था छ र यसमा यो प्लस टूको लागि हामीले सबै पक्षबाट साथ सहयोग भयो भने यो सकिन्छ सर मिसनमा पुग्न सकिन्छ सर हस् धन्यवाद दर्शक महानुभाव आज 4 नम्बर वडाको यो विद्यालयको बारेमा यो हरिया आधारभूत विद्यालयको बारेमा यहाँलाई जानकारी दिन खोजेँ र यो साइन्स यो विज्ञान प्रयोगशाला यहाँ
सुरु भएको रहेछ र यो धरानको तीनवटा स्कुल मध्येमा यो पनि निकै लकी स्कुल भन्नु पर्छ राजा वडाध्यक्ष ज्यू अनि त्यसपछि कृषिका अनि जुन चाहिँ नगरपालिकाबाट पनि चाहिँ अनुगमनको क्रममा यहाँ पुग्नु भएको छ यहाँको विद्यालयको बारेमा यहाँको स्तर वृद्धि अथवा यहाँको बारेमा जुन मैले यहाँ जानकारी गराएँ कस्तो लाग्यो यहाँलाई आज विशेष गरेर यो जुन चाहिँ यहाँको विद्यालयको अवस्थाको बारेमा यहाँले जानकारी पाउनुभयो र यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु आफ्नो सुझाव उल्लेख गर्नुहोला धरानबाट केही दूरीमा रहेको यो स्कुल अत्यन्त सुन्दर अत्यन्त मजाको ठाउँमा अत्यन्त राम्रो वातावरण भएको ठाउँमा छ र तर दुःखको कुरा विद्यार्थी 38 जना छन् र यसलाई चाहिँ एउटा आवासीय रूपमा विद्यालय स्थापना गरेर चाहिँ यसलाई व्यवस्थित गर्नुपर्छ भन्ने उहाँहरूको जुन खालको योजना छ यिनै जानकारी दिँदै अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु एमटिभी अनलाइन टिभी युट्युब च्यानलमा नयाँ सब्सक्राइब गर्नुहोस् लाइक कमेन्ट र सेयर गर्नुहोस् भन्ने बिदा हुन्छु हवस् त नमस्कार जय धरान।